नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको मार्केट अपडेट लिएर हामी तपाईहरुमा आइसकेका छौं। आज बजारमा सर्वाधिक गुमाउने कम्पनी बनेको छ नबिल बैंक। किन घट्यो त्यसबारेमा कुराकानी गर्नेछौं र एकै दिनमा धेरै घटेको छ र इन्स्योरेन्स सेक्टरमा चाहिँ आकर्षक बढोत्तरी देखिएको छ। अन्य कुन चाहिँ सेक्टरहरुमा चाहिँ बढोत्तरी देखिएको छ हामीले सर हेर्ने छौं। र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छौं तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजारसँग विविध जानकारी साथै लेटेस्ट अपडेटहरु प्राप्त गर्न सक्नुहुन्छ। आजको मार्केट समरी हेर्दाखेरि मार्केट चाहिँ 9.87 अंकले बढेको छ। प्रतिशतमा हेर्छौं भने 0.53% ले मार्केट बढेर 1860 मा पुगेको छ। स्टार्टिङ देखि अलिकति घट्यो भने सुरुमा केही समय घट्यो मार्केट, अलिकति निराशा पनि देखियो। त्यसपछि भने लगातार मार्केट बढ्दै फेरि सेकेन्ड भनौं न लास्ट सेकेन्ड आवरमा चाहिँ अलिकति घटेको बजार चाहिँ अन्तिममा फेरि बढेर नै क्लोजिङ दिएको छ। बजार घटिरहँदाखेरि भोल्युम पनि राम्रो आएको छ। हिजो भन्दा राम्रो भोल्युम सहित आज बजार बढेको छ। यसर्थ हामी चाहिँ सकारात्मक बन्न सक्छौं बजारको बारेमा। अब आजको बजारमा चाहिँ टप गेनर्सको रूपमा चाहिँ BNHC हैन, बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड, अनि त्यसपछि गएर 3 स्टार हाइड्रो पावर लिमिटेड, अनि सिक्लेस हाइड्रो पावर लिमिटेड, सानीमा रिलायन्स लाइफ इन्स्योरेन्स हैन, SGIC सानीमा GIC इन्स्योरेन्स टप गेनरमा टप 5 मा परेका छन् भने अन्य कम्पनीहरु जस्तो तपाईको मान्डु, ULHC हैन, सिटिजन लाइफ, UMRS लगायतका कम्पनीले चाहिँ आज राम्रो रिटर्न दिएका छन्। त्यसैगरी आजको टप लुजर्समा चाहिँ नबिल बैंक परेको छ। यसको चाहिँ आज 46 रुपैयाँले यसको बजार मूल्य घटेको छ। 8.20% हुन जान्छ त्यो चाहिँ। त्यसैगरी अन्य कम्पनीहरुमा चाहिँ किसान लघुवित्तले पनि धेरै किसान लघुवित्तको पनि आज 5.78% ले घटेको छ। SMB को यो सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्थाको पनि आज 5.34% ले मूल्य घटेको छ। MSLB पनि घटेको छ 4.53% ले भने हिमालयन लघुवित्त वित्तीय संस्था पनि 3.73% ले घटेर टप लुजर्समा परेको छ। आजको टप टर्नओभर हेर्नुहुन्छ भने नबिल बैंकको, सोनाको, त्यसैगरी SGIC, सिटिजन लाइफ र RNLI को देख्नुहुन्छ। टप भोल्युममा पनि सोना, नबिल हैन, PR यो प्रभु स्मार्ट फन्ड यो चाहिँ म्युचुअल फन्ड रहेको छ। त्यसैगरी लिबर्टी इनर्जी कम्पनी लिमिटेड र सिटिजन लाइफको चाहिँ टप भोल्युममा कारोबार भएको छ भने टप ट्रान्ज्याक्सनमा चाहिँ सोना, सिटिजन लाइफ, नबिल बैंक, RNLI र SNLI रहेका छन्। यसरी आजको समग्र कारोबार हेर्छौं भने बजार अलिकति सकारात्मक बन्न खोजेको हो कि माहौल राम्रो बन्दै गएको हो कि भन्ने खालको चाहिँ सिनारियो देखिएको छ हैन। अब हामीले चाहिँ यदि इन्डेक्स वाइज हेर्छौं भने एउटा बैंकिङ सेक्टर भने अझै पनि आज बढ्न सकेको छैन, सकारात्मक बन्न सकेको छैन हैन। त्यो बाहेक चाहिँ तपाईले अन्य सेक्टर सबै बढेको छ। ट्रेडिङ सेक्टर हेर्नुहुन्छ भने 1.16% ले बढेको छ। होटल्स एन्ड टुरिज्ममा चाहिँ तपाईले 0.61% को बढोत्तरी देख्नुहुन्छ। विकास बैंकमा चाहिँ तपाईको 1.75% ले बढेको छ। हाइड्रो पावर 1.09% ले, फाइनान्स 1.14% ले बढेको छ। त्यसैगरी माइक्रो फाइनान्स पनि बढ्न सकेको छैन, 0.28% ले घटेको छ। नन लाइफ बढेको छ आज 1.86% ले भने सबैभन्दा बढी बढ्न सफल भनेको लाइफ इन्स्योरेन्स हो। लाइफ इन्स्योरेन्समा 3.37% को बढोत्तरी देखिएको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनको हेर्नुहुन्छ भने पनि बढेको छ 0.91% ले। अदर सेक्टर पनि घटेको छ। म्युचुअल फन्ड बढेका छन् भने इन्भेस्टमेन्ट सेक्टर पनि थोरै बढेको देखिन्छ भने आज आकर्षक बढोत्तरीको कुरा गर्नुहुन्छ भने नन लाइफ सेक्टरमा चाहिँ माफ गर्नु होला, लाइफ इन्स्योरेन्स सेक्टरमा चाहिँ एकदमै आकर्षक बढोत्तरी देखिएको छ। हामीले यो भन्दा अगाडिका भिडियोहरुमा पनि तपाईलाई भन्दै आइरहेका थियौं कि धेरै घटेको सेक्टर लाइफ इन्स्योरेन्स र नन लाइफ इन्स्योरेन्स सेक्टरलाई चाहिँ एकदमै वाच लिस्टमा राख्नुस् र सस्ता राम्रा कम्पनीहरु उठाउँदै जानुस् पनि भन्ने सल्लाह दिएका थियौं हैन। अझै पनि त्यस्तो ढिलो भइसकेको अवस्था चाहिँ छैन। तपाई हेर्न सक्नुहुन्छ लाइफ इन्स्योरेन्स सेक्टरमा चाहिँ आज भोल्युम सहित नै बढोत्तरी भएको छ। यसकारणले आजको बढोत्तरीलाई हामीले एकदम पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ। लाइफ इन्स्योरेन्स सेक्टरको यसको चाहिँ जुन बढोत्तरी छ त्यो चाहिँ सकारात्मक छ। किनभने बढिरहँदा भोल्युम यदि बढ्थेन भने चाहिँ के हो भन्न हुन्थ्यो। एउटा राम्रो सपोर्टबाट चाहिँ भोल्युम सहित यदि कुनै इन्डेक्स बढ्छ, कुनै कम्पनी बढ्छ भने त्यसलाई हामीले एकदमै राम्रो मान्न सक्छौं। यसर्थ हामी लाइफ इन्स्योरेन्स प्रति चाहिँ अब सर्ट टर्मको लागि पनि सकारात्मक बन्न सक्ने माहौल बन्दै गइरहेको देखिरहेका छौं।
अब आइतबारको बजारमा यदि यो सेक्टर थोरै करेक्सन हुन्छ भने पनि मलाई लाग्छ त्यो अब बाइङ अपर्च्युनिटी हुन जान्छ। यसर्थ यदि तपाईँ यो सेक्टरमा छुट्नु भएको छ भने यो सेक्टरका चाहिँ राम्रा कम्पनीहरू चाहिँ किनेर सर्ट टर्मको लागि पनि ट्रेड गर्न सकिन्छ र मिड टर्म तथा लङ टर्मको लागि त लगानी गर्ने बेला छँदैछ, यो नै हो। नन लाइफ सेक्टर पनि राम्रो देखिएको छ। नन लाइफ इन्सुरेन्स सेक्टर पनि तपाईले भोल्युमसहित भोल्युमको कुरा गर्दा भने यसमा त्यति धेरै भोल्युम आइरहेको छैन। उसो त बढेको पनि प्रतिशतको हिसाबले कम प्रतिशतमा बढेको हुनाले यतिको भोल्युमलाई चाहिँ हामी त्यति नराम्रो पनि भन्न सक्दैनौँ हैन। हिजोको भन्दा बढी भोल्युम आएको छ र हिजोभन्दा बढी बढेको छ भनेपछि हामी यसलाई पनि सकारात्मक रूपमा लिन सक्छौँ। र अर्को यसको महत्त्वपूर्ण कुरा के छ भने यो पनि एउटा सपोर्टबाट नै फर्केको छ। यस कारणले पनि यसमा पनि हामी पोजिटिभ बन्न सक्छौँ। मैले लाइफ इन्सुरेन्स सेक्टरका र नन लाइफ इन्सुरेन्स सेक्टरका चाहिँ राम्रा कम्पनीहरूको बारेमा चाहिँ योभन्दा अगाडिका भिडियोहरूमा चाहिँ जानकारी गराएको छु। खास गरी लाइफको हेर्नुहुन्छ भने मूल्य बढी भएको भन्दा पनि मूल्य कम भएका कम्पनीहरू बढी बढेको देखिएको छ। त्यसकारणले त्यस्ता खालका कम्पनीहरूमा चाहिँ तपाईले आँखा लगाउन सक्नुहुन्छ हैन। नबिल बैंकको शेयर आज सर्वाधिक घट्ने शेयर बन्न पुगेको छ, सर्वाधिक घटेको छ नबिलमा। झन्डै चाहिँ तपाईको नेगेटिभ सर्किटमा कारोबार भएको छ। त्यसको कारण के हो भन्ने सन्दर्भमा चाहिँ यसको लाभांश जुन घोषणा भएको छ हैन, नबिल बैंकले चाहिँ गत आर्थिक वर्षको 79-80 को नाफाबाट जम्मा 11% त्यो पनि नगद लाभांश मात्रै दिने भनेर घोषणा गरेको छ। यो चाहिँ लगानीकर्ताको चाहिँ अपेक्षा भन्दा एकदमै तलको कुरा भयो हैन। यस कारणले गर्दाखेरि पनि आज यो कम्पनीमा चाहिँ धेरै गिरावट आएको छ। अब यस्तो सन्दर्भमा नबिलका लगानीकर्ताहरूले के गर्ने, के गर्दा बेटर हुन्छ भन्ने सन्दर्भमा चाहिँ म तपाईहरुलाई चाहिँ मेरो राय व्यक्त गर्छु हैन। नबिल बैंकलाई यदि हेर्छौं भने आज एकदमै घटेको छ। 515 मा चाहिँ यसको क्लोजिङ भएको छ, भोल्युम सहित नै घटेको छ। यसर्थ अब हामीले आज यदि तपाईले माथिल्लो बिन्दुमा 550 तिर बेच्न सक्नु भएको थियो भने ठिकै छ। अन्यथा चाहिँ अब यसमा त्यति हतार गरेर बेच्नुपर्छ जस्तो मलाई लाग्दैन। नबिलको चाहिँ आज लाभांश मात्रै घोषणा भएको हो। यसको रिपोर्टको बारेमा तपाई हामी सबैलाई पहिले पनि थाहा थियो। रिपोर्टको आधारमा यो कम्पनी पहिले पनि घटिसकेको थियो भने आज फेरि लाभांश कम घोषणा भइसकेपछि पनि करिब चाहिँ तपाईको 50 रुपैयाँले नै घट्न पुगेको छ, 46 रुपैयाँ समथिङले। यसर्थ अब हामीले यदि यसमा चाहिँ लाभांश घोषणा हुन्थ्यो भने 20-25% लाभांश दिन्थ्यो भने चाहिँ यो 40-50 रुपैयाँले बढ्थ्यो भने अपेक्षा भन्दा कम लाभांश घोषणा भइसकेपछि यो चाहिँ 40-45 रुपैयाँले घटेको छ। यस कारणले यसले चाहिँ जुन लाभांश घोषणा गरेर त्यसलाई डिस्काउन्ट गरिसक्यो भनेर बुझ्न सक्छौं। अब भने हामीले बिस्तारै यसको चाहिँ एउटा साइडवेज जान्छ भने अब हामी फेरि आफूलाई एभरेज गर्ने बिन्दुमा छौं भनेर पनि बुझ्नुपर्ने हुन्छ हैन। नबिल आफैमा त्यति नराम्रो बैंक पनि होइन। उसो त अब पी रेशियोको आधारमा अझै पनि अलिकति महँगो देखिएको छ। अब यो भन्दा तल घट्दैन भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। अझै पनि यसमा सेलिङ प्रेसर आउन सक्छ। तर अब सेलिङ प्रेसर आएर यदि चाहिँ 500 भन्दा तलको मूल्यतिर लाग्न थाल्छ भने हामीले यसलाई चाहिँ मजाले एकुमुलेसन गर्ने चाहिँ बेस्ट टाइम हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। यसकारण नबिल बैंकबाट डराएर भाग्नुपर्छ जस्तो मलाई लाग्दैन। बेच्नुपर्ने अब माथि नै बेच्न सकेको भए ठिकै छ, तल किन्ने अवसर फेरि पनि आउँछ। अन्यथा चाहिँ यसरी चाहिँ लाभांशकै कारणले मात्रै भाग्नुपर्छ जस्तो लाग्दैन मलाई यो कम्पनीबाट। र यसले नगद लाभांश दिनु भनेको आफैमा राम्रो कुरा हो लङ टर्मको लागि, किनभने यसले निरन्तर रूपमा धेरै बोनस शेयर दिँदा कम्पनीको सप्लाई बढ्न गएर क्यापिटल बढ्न गएर चाहिँ थला परिरहेको अवस्थामा थियो भने अब चाहिँ आगामी दिनमा यसको इन्डिकेटर जुन फन्डामेन्टल इन्डिकेटरहरू छन् त्यो बलियो बन्दै जाने कुरामा हामी विश्वस्त बन्न सक्छौं। त्यसकारणले लामो समयसम्म लगानी गर्ने लगानीकर्ताको लागि भने यो एकदम राम्रो अवसर हो नबिल बैंक घट्नु भनेको जस्तो चाहिँ मलाई लाग्छ। किनभने हरेक घटाइ चाहिँ एउटा राम्रो कम्पनीमा चाहिँ अवसर बन्न जान्छन्। त्यसकारणले पनि नबिलमा त्यति धेरै डराउनु पर्छ जस्तो लाग्दैन। तर किन्नको लागि हतार पनि गर्ने होइन। अब घटुन्जेल चाहिँ हामीले हेरेर बस्ने। जब घटेर चाहिँ एउटा घट्ने क्रम रोकिन्छ र बिस्तारै साइडवेज जान्छ अथवा बढ्न सुरु गर्छ, त्यो बेला चाहिँ मजाले आफूसँग भएको बराबर कम्पनी किनेर बराबर शेयर किनेर चाहिँ यसलाई एभरेजिङ गरेर राख्दाखेरि नै बेटर हुन्छ जस्तो मलाई लाग्छ। उसो त यो मेरो नितान्त आफ्नै व्यक्तिगत विचार हो। तपाईले यही आधारमा मात्रै गर्नुपर्छ भन्ने लाग्दैन। तपाईले आफै पनि डिसिजन लिन सक्नुहुन्छ। मेरो राय मात्रै मैले तपाईहरु सामु व्यक्त गरे। अब नेप्सेको कुरा गर्दाखेरि नेप्से एउटा साइडवेज बजारमा छ अझैसम्म पनि हामी त्यसरी बुझौं हैन। नेप्सेलाई अब किन्नको लागि वा बेच्नको लागि के गर्ने भन्ने सन्दर्भमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा मैले अधिकांश भिडियोहरुमा दोहोराइरहेको कुरा चाहिँ के भन्न चाहन्छु भने हामी साइडवे बजारमा छौं।
र साइडवेज बजारको पनि हामी तल्लो बिन्दुमा छौँ। यस्तो बेलामा चाहिँ कमसेकम बेच्ने चाहिँ होइन, सक्छौँ भने किन्ने, र किन्न सक्दैनौँ भने पनि आफूसँग भएको सेयर चाहिँ होल्ड गर्नु नै अहिलेको सबैभन्दा राम्रो विकल्प हो जस्तो मलाई लाग्छ। यो बिन्दुमा चाहिँ अब राम्रो कम्पनीहरू चाहिँ किन्ने नै हो, सस्तो भएका राम्रा कम्पनीहरू। मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि भनेको थिएँ, इन्सुरेन्स सेक्टर धेरै खसिसकेको छ, सस्ता राम्रा कम्पनी किनेर राख्नुहोस्। हिमालयन लाइफ, सिटिजन लाइफ, आर्यनएलआई, एसएनएलआई हैन, आइएमई लाइफ लगायतका कम्पनीहरू चाहिँ मैले तपाईहरुलाई सजेस्ट पनि गरेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले हैन, नाफा बढाउन सफल निर्जीवन बीमा कम्पनी भनेर यसमा पनि मैले केही राम्रा निर्जीवन बीमा कम्पनीको बारेमा जानकारी गराएको थिएँ हैन। फन्डामेन्टली स्ट्रङ चाहिँ हाइड्रो पावरको बारेमा पनि यहाँ जानकारी गराएको छु। आज यसै मध्येका पनि कतिपय कम्पनीहरू चाहिँ राम्रो भोल्युमका साथ कारोबार भएका छन् हैन। त्यसकारणले पनि यो हाम्रो च्यानलमा रहेका जस्तो तपाईको हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, हामीले यहाँ भनेका थियौं नाफा कमाउन सफल 5 जीवन बीमा कम्पनी एचएलआई, सीएलआई, आरएनएलआई, एसआरएलआई र एसएनएलआई किन्न सकिने अवस्थामा छ भनेका थियौं। तीनवटा त सायद त्यति बेला 400 भन्दा तल नै थिए, अहिले सबै 400 को बिन्दुबाट माथि पुगिसकेका छन्। हिमालयन लाइफ पनि जहाँसम्म पुगिसक्यो होला, आज कति पुगे एकचोटी हेरौं। यी कम्पनीहरू चाहिँ अझै पनि किन्नको लागि त्यति ढिलो भइसकेको अवस्था चाहिँ छैन है लाइफ इन्स्योरेन्सका, तर आज अलिक धेरै नै पुगेछ। आज 400 भन्दा माथि नै क्लोजिङ दिएको रहेछ। अझै पनि त्यति ढिलो भइसकेको अवस्था छैन। यी सस्ता खालका चाहिँ लाइफ इन्स्योरेन्स र नन लाइफ इन्स्योरेन्स कम्पनीहरू चाहिँ तपाईले बिस्तारै बिस्तारै किन्दै जानुस् भन्ने नै हाम्रो सुझाव रहन्छ यो बेलामा चाहिँ, किनभने यो सेक्टर नै धेरै घटेको छ, यो कम्पनीहरू नै धेरै घटेका छन्। अब अर्को एउटा चाहिँ माइक्रो फाइनान्स सेक्टर पनि अब नोटिस गर्नुपर्ने बेला आएको छ। अझै पनि बढेको छैन, उसो त माइक्रो फाइनान्सका अधिकांश कम्पनीहरूको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ, तर जति नै घट्ने भए पनि एउटा स्विङ दिने बेला चाहिँ अब आउन थालिसकेको छ माइक्रो फाइनान्समा पनि हैन। धेरै घटेको छ र एउटा सपोर्टमा छ। अब यो भन्दा तल ब्रेक गरेर तल जान्छ भने अलि भन्न सकिएन, तलै जान्छ भन्न सकिन्छ, तर एउटा सपोर्टमा आएको हुनाले अब यहाँ कमसेकम एउटा स्विङ चाहिँ दिन्छ भन्ने हाम्रो विश्वास छ। त्यसकारणले माइक्रो फाइनान्स सेक्टरका पनि राम्रा कम्पनीहरू अब तपाईले किन्न सक्नुहुन्छ। अब लङ टर्मको लागि बैंकिङ सेक्टरका चाहिँ पी रेशियो 15 भन्दा तल भएका राम्रा कम्पनी किनेर राख्न सक्ने विकल्प त हामीसँग सदैव छँदैछ। र आजको चाहिँ मार्केट अपडेटमा मैले यति नै कुराहरू राखेँ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनु होला, र आगामी दिनमा तपाईले हामीलाई दिने कुनै सुझाव छ भने तपाई सुझावहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामीले आफूलाई तपाईहरुका सुझाव अनुसार परिष्कृत र परिमार्जित गर्दै लैजानेछौँ। हवस् त, आजको बसाइबाट बिदा चाहन्छु। नमस्कार, शुभ समय।